मान्छेको निश्चित यो हालको लागि कोरोनासँग सम्बन्धित यो 500 को अस्थायी अस्पताल उद्घाटन समारोहका अध्यक्षज्यू, प्रदेशका सभासदज्यू, जिल्ला समन्वय समितिका सभापतिज्यू, यो अस्पताल स्थापना गर्न जग्गा प्रदान गर्नुहुने केयरजी लगायत यो अस्पताल निर्माणमा भूमिका निर्वाह गर्ने सबै मित्रहरू, समयको पाबन्दीले सबैको नाम लिनु सम्भव भएन। यहाँ उपस्थित मेरा आदरणीय मित्रहरू, दिदी बहिनी, दाजुभाइ तथा साथीहरू, सर्वप्रथम त मलाई धेरै खुसी लागेको छ। थोरै समय लिएर म यो सुन्दर पवित्र लारुम्बामा आज उपस्थित छु। हाम्रा गुरुज्यूको जन्मदिनको अवसर पारेर यो पवित्र काममा यहाँले गर्नुभएको काममा यहाँ पनि उपस्थित हुने मैले समय पाएको छु। तपाईँहरूसँग भेटघाट भएको छ, म यहाँहरू सबैलाई धेरै धेरै बधाई पनि दिन चाहन्छु, धन्यवाद र शुभकामना पनि दिन चाहन्छु। यो अस्पताल आजबाट उद्घाटन भएको छ र यो सुरुवात भएको छ, तर यो सुरुवात यसलाई तपाईँहरूका कल्पनाहरू छन्, आदरणीय गुरु गुरुआमाको कल्पना छ, तपाईँहरूले धेरै कुरा सोच्नुभएको छ, यहाँ लागिराख्नुभएका साथीभाइहरूको कल्पना छ, मलाई राम्रोसँग सम्झना छ। केयरजी, यहाँका हाम्रा जनप्रतिनिधि साथीहरू, जतेन्द्रजी लगायत मित्रहरूले यो अस्पतालको बारेमा मसँग पहिलेदेखि नै सधैँ कुरा गरिराख्नु भएको छ, अरू धेरै म समय लिन चाहन्न। यसलाई अगाडि बढाउन, तपाईँहरूको चाहना बमोजिम बनाउनको लागि मैले आफ्नो ठाउँबाट भूमिका निर्वाह गर्नेछु। म यहाँहरूको धेरै समय नलिकने एक दुईवटा कुरा मात्रै राख्न चाहन्छु। वास्तवमा तपाईँ हाम्रो चाहना बमोजिम यो क्षेत्रलाई, यो पवित्र क्षेत्रलाई अगाडि बढाउनको लागि हामीले धेरै काम गरेका छौँ। यसलाई सिङ्गो देश सामान्यमा प्रस्तुत गर्न सकेका छौँ। अब सबैले लारुम्बा भनेपछि चिन्छन्। लारुम्बा भनिसके पछाडि यो किराँतहरूको पवित्र भूमि सबैले चिन्दछन्। हाम्रो गुरु आत्मानन्द र गुरुआमा बसेको क्षेत्र भनेर सबैले चिन्छन्। त्यसैले धार्मिक पर्यटनको हिसाबले पनि यसलाई अगाडि बढाउनु पर्छ भनेर हामी सबै लागेका छौँ र यसमा निकै हदको सफलता प्राप्त भएको छ। यहाँलाई थाहा छ, हामीले अन्तर्राष्ट्रिय सम्मेलनसम्म पनि सम्पन्न गरेका छौँ। अब नेपालभन्दा बाहिरकाले पनि लारुम्बाको बारेमा सुन्न थालेका छन्, बुझ्न थालेका छन्, चिन्न थालेका छन्। यसै अनुरूप यसलाई विकास गर्ने कुरामा म यस क्षेत्रको प्रतिनिधि समेतको नाताले मैले भूमिका खेल्नेछु। यो मेरो प्रतिबद्धता हो, त्यस बमोजिम कामलाई अगाडि बढाइनेछ। मलाई हिजोअस्ति जस्तो लाग्छ, मैले यहाँहरूसँग भेटेपछि यति कुरा आग्रह गर्नै पर्छ। तपाईँहरूको सहयोगले, तपाईँहरूको आशीर्वादले सबै यस क्षेत्रमा रहेका दलहरू, दलका मित्रहरू सबैको सहयोगले मैले सकेसम्म कतिपय महत्त्वपूर्ण कामहरू अब सम्पन्न गर्न सकिएको छ। मलाई 2056 सालमा निर्वाचन लड्दा मैले यहाँ पनि आएर भनेको थिएँ, यो
इलामको कर्णाली भनिने यो क्षेत्रलाई विकास गर्नको लागि मैले सकेको भूमिका निर्वाह गर्नेछु। त्यति बेला त जनतालाई बलियो बनाउन संविधान बनाउनु पर्ने पनि अवस्था थियो। संविधान मेरै नेतृत्वमा हामीले सम्पन्न गर्यौँ। संघीय लोकतान्त्रिक गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता सहितको समाजवाद उन्मुख संविधान हामीले बनायौँ। अनि सँगसँगै सकेको विकास गर्ने प्रतिबद्धता थियो, तपाईँ हामी सबैको कल्पना थियो। मलाई राम्रो सम्झना छ, मैले भनेको थिएँ यो कर्णाली भनिने क्षेत्रमा बिजुलीको एउटा बल्ब पनि झुन्डिएको छैन, दुई लाइन टेलिफोन थियो, मलाई राम्रोसँग सम्झना छ। तर त्यो दुवै लाइन टेलिफोन बिग्रिएको अवस्थामा थियो। अनि बाटोको कुरा त 1 किलोमिटर पक्की कालो सडकको कुरा छोडिदिउँ, कच्चा सडक पनि थिए। त्यस्तो अवस्थाको यो क्षेत्रलाई स्वाभाविक रूपमा जनताले पनि, सबै राजनीतिक दलहरूले पनि इलामको कर्णाली भनेर भन्ने गर्थे। अहिले स्थितिमा पूर्णत परिवर्तन भएको छ। त्यसैले यसपटकको दसैँको शुभकामनामा अब यो इलामको कर्णाली रहेन, कर्णाली भन्ने उपनामबाट यो मुक्त भयो भनेर मैले यसपटक दसैँमा शुभकामना दिन आग्रह गरेको छु। हाम्रो अगाडि छ अब यो पवित्र भूमि भएर जाने यो बाटो, दमक चिसा पानीको बाटो। अब दुःखका दिन सितियो। अब 2 अरब 20 करोड भन्दा बढीको रकम विनियोजित भएर यो बाटो कालोपत्रे हुँदैछ। पुलहरू लगभग सबै बनिसकेको अवस्था छ। अब हामी एउटा पुललाई छोडेर अरू सबै पुलहरू उद्घाटन गरौँ भनेर लागिरहेका छौँ। बाटोलाई आफ्नो ट्र्याकमा खोलिसकिएको छ र त्यसलाई चाँडै कालोपत्रे गर्नेतर्फ हामी अगाडि बढिरहेका छौँ। त्योभन्दा अगाडि पारिएका रकमहरू छुट्टै 30-40 करोडका रकमहरू, बमोजिमका कामहरू के भइरहेका छन् भनेर हामी लागिरहेका छौँ। त्यसमा यसपटक थप भएको भनेको 2 अरब 20 करोड। त्यसले माथि चिसापानीसम्म, जसले भेडेटार रवि राखी बाटोलाई छुन्छ, जोड्छ, त्यो बाटोसम्मको 2 अरब 20 करोड। यो 2 वर्षभित्रमा कालोपत्रे गर्ने 3 वर्षको कुरा हो, अब 2-2.5 वर्ष बाँकी छ। त्यो रकमबाट कालोपत्रे हुने कुरा अब सुनिश्चित छ। त्यसैले यो क्षेत्रको अब दुःख हट्यो भनेर मैले विनम्रतापूर्वक आग्रह गरेको। यसलाई कार्यान्वयन गर्न, यसलाई चाँडो गराउन, कहीँ कतै पनि ढिलो नगराउनको लागि हामी सबैले लाग्नुपर्ने अवस्था छ। समय धेरै म लिन चाहन्न। बाटोको कुरामा यति थुप्रै कामहरू भएका छन्। अरू कतिपय साथीहरूले त अलिअलि होइन सबै बजेट जति 2 नम्बरमा लग्यो है भनेर पनि 1-2 दिन आलोचना पनि भयो। म विनम्रतापूर्वक आग्रह गर्छु, त्यसो गरेको होइन, गर्न खोजेको होइन, तर बजेट चाहिँ साँच्चै नै धेरै यो क्षेत्रमा आएकै हो। तर त्यसो हुनुको कारण यो 2 नम्बरको क्षेत्र त इलामको कर्णाली नै थियो, कर्णाली भनिन्थ्यो, त्यति पछाडि थियो। त्यसैले पछाडि परेको क्षेत्रलाई अगाडि बढाउन अरू ठाउँभन्दा बढी बजेट खर्च गर्नु अचम्मको कुरा होइन, त्यसै अनुसार भयो। हेर्नुहोस्, भेडेटार रवि राखे थोरै केही करोडको कुरा होइन, 6 अरब रुपियाँ भेडेटार रवि राखेको बाटो अब कालोपत्रे हुँदैछ, 3 वर्षभित्रमा बनिसक्छ। रविमा ल्याएर प्रधानमन्त्रीज्यूलाई हामीले उद्घाटन गरायौँ, शिलान्यास गरायौँ। यो बाटो पनि प्रधानमन्त्रीज्यूले शिलान्यास गर्नु। त्यसैले भेडेटार रवि राखेको कालोपत्रे अब 3 वर्षभित्रमा बनिसक्दा, यो बाटो त्यो बाटोमा जोडिसक्दा यो क्षेत्र भनेको सबै हिसाबले माथि उठ्यो। अब त यो क्षेत्रमा तल तलका मधेसका मानिसहरू यहाँनिर छुट्टी बनाउनको लागि, केही समय चिसो खानको लागि आउँछन्। यही हिसाबले हामी आफ्नो काम कारबाहीहरूलाई अगाडि बढाउँ भन्ने आग्रह पनि गर्न चाहन्छु। त्यही अनुसार विकासको काममा लागौँ भन्ने आग्रह पनि गर्न चाहन्छु। त्यसै गरेर अरू म धेरै निवेदन गर्दिनँ। यो क्षेत्रलाई छुने गरेर पर इलामको जुन एयरपोर्ट
अब सबै काम सिद्धिएर कालोपत्री गर्नलाई ठिक्क बसिराखेको छ। राम्रो घाम लागोस् भनेर दिन पर्खिरहेका छन्। यस्तै घाम मजाले लागदिने हो भने त्यहाँ तुरुन्त कालोपत्री गर्ने स्थिति छ। त्यो कालोपत्री गरिसकेर तयार हुने त्यो एयरपोर्ट जोडिने गरेर त्यहाँबाट फुलुङ्गी हुँदैको यो क्षेत्र जोडिने अर्को बाटो अब सुरुवात गर्न लगाइएको छ। त्यो चाँडै त्यसले पूर्णता प्राप्त गर्दा यो क्षेत्र साँडै चाँडो छोटो ढङ्गले इलामसँग जोडिन पुग्नेछ। मदन भण्डारी राजमार्ग दमक चुलाचुली हुँदै गैँडे महमाई हुँदै दानाबारी हुँदै त्यो बाटो अर्को राजमार्गै हाम्रो इलामको दक्षिणबाट यी तलबाट बाटो जाँदैछ। यो ढङ्गले अरू थुप्रै सडकहरू निर्माणको चरणमा छन्। कालोपत्रीहरू जताततै कालोपत्रीहरू भइरहेका छन्। म खालि यति कुरा चर्चा गर्छु, बिजुलीको हकमा अब एउटा पनि घर विद्युतीकरणबाट नछुटोस् भनेर व्यापक रूपमा विद्युतीकरण हुने काम भएको छ। कतै पनि टेलिफोन नपुग्ने कुरा नहोस्, ल्यान्डलाइन पुर्याइएको छ, मोबाइलका टावरहरू खडा गरिएका छन्। यो ढङ्गले सबै कामहरू सम्पन्न गरिएका छन् र यहाँ बढी हाम्रा फाल्गुनन्दका अनुयायीहरू पनि बस्नुहुन्छ। यो फाल्गुनन्द जुन एयरपोर्ट छ, त्यो एयरपोर्टको मुखैमा जुन मैले बाटोको कुरा गरेँ, त्यही ठ्याक्क मुखमा ठुलो फाल्गुनन्दको शालिक राखेर त्यहाँ ठुलो एउटा द्वार बनाउने कुरा नगरपालिकाले घोषणा गरेको छ। त्यो मेयर महेश बस्नेतजीले म यहाँ आउने कुरा भन्दाखेरि उहाँले भन्दै हुनुहुन्थ्यो, दाई यो कुरा चाहिँ हामीले भनेका छौँ, सुनाइदिनु होला है भनेर। सायद फाल्गुनन्द भनिन पुग्ने त्यो बाटोको मुखैमा, एयरपोर्टकै मुखमा ठुलो फाल्गुनन्दको मूर्ति सहित हामी द्वार बनाउन गइरहेका छौँ। यसरी सबै क्षेत्रमा हामी काम गरिराखेका छौँ। भर्खरै हिजो देशभरिका गाउँ र नगरहरूमा 1500 अस्पतालहरूको शिलान्यास भयो। यो नेपालकै इतिहासमा स्वास्थ्यको क्षेत्रमा अचम्मको महत्त्वपूर्ण ऐतिहासिक काम सम्पन्न भएको छ। हिजै मात्रै म छलफलमा भाग लिएर आएको छु सम्बन्धित मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यू, अब यसलाई निश्चित समय समयमा यसलाई काम सम्पन्न गर्दै लैजाने गरिकन, अनुगमन गर्दै यसलाई निश्चित समयभित्र सम्पन्न गर्ने गरिकन अगाडि बढ्ने भन्ने हिजो मात्रै कुरा भएको छ। यो हाम्रा गुरुको र यहाँ तपाईँ जस्ता मित्रहरूको पहलमा यो अस्पतालको आज जुन उद्घाटन गराउनु भएको छ, त्यही क्रममा त्यही प्रक्रियामा यो पनि जोडिन गइरहेको छ। म तपाईँहरूलाई धेरै धेरै बधाई दिन्छु, धन्यवाद दिन्छु, शुभकामना दिन्छु र यो ढङ्गले हामी अब अगाडि बढ्छौँ र यति विकासका क्रम अगाडि बढिसके पछाडि यो क्षेत्र साँच्चीकै सबै हिसाबले अगाडि बढ्छ, त्यसको आधार तयार हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। यहाँ म आउने बित्तिकै यहाँको जुन क्याम्पस छ, त्यो क्याम्पस गुरुको नामसँग जोडिएको आत्मानन्द जुन कलेज छ, त्यो कलेज सम्बन्धी ज्ञापन पनि मलाई साथीहरूले दिनुभएको छ। त्यो राष्ट्रिय स्तरकै समस्याको कारणले गर्दा अलिकति ढिलाइ भएको छ, किनभनेदेखि सबैतिर कलेजहरूलाई सम्बन्धन दिने सन्दर्भमा त्रिभुवन विश्वविद्यालय चाहिँ एक प्रकारले अध्ययन गरिरहेको छ, कहाँ कति कसो गर्ने भनेर। मैले भर्खरै यहाँ आउनुभन्दा अगाडि पनि बास्कोटा उपकुलपतिसँग कुरा गरेको थिएँ, उहाँको भनाइ अब हामी एक दुई महिनाभित्रमा त्यो प्रक्रिया सम्पन्न गर्छौँ अनि त्यो निर्णय गर्छौँ भन्नुभएको छ। त्यस पश्चात यहाँको क्याम्पस सन्दर्भमा हामी काम गरौँला भन्ने कुरा म राख्न चाहन्छु। यति कुरा राखेर अन्तिममा यो लारुम्बा साँच्चीकै राम्रो एउटा धार्मिक हिसाबले पनि महत्त्वपूर्ण पर्यटकीय क्षेत्र बन्न गइरहेको छ। यसलाई त्यो रूपमा हामीले विकास गर्नुपर्छ। त्यस सम्बन्धी सम्पूर्ण काममा आफ्नो तर्फबाट महत्त्वपूर्ण भूमिका निर्वाह हुने कुरा यहाँहरूलाई राख्दै, यो क्षेत्र अलिकति सुन्दर हुँदाहुँदै पनि खानेपानीको अभाव छ,
त्यसैले खानेपानी सम्बन्धी समस्या समाधान गर्न पनि हामी लागिरहेका छौँ। मैले भूमिका निर्वाह गरिराखेको छु र अहिलेलाई तुरुन्तैको लागि एउटा अध्ययन गर्ने काम पनि सम्पन्न भइसकेको छ। तलबाट खानेपानी जसरी यासोकतिर तलबाट पम्पले तानेर माथि खानेपानी वितरण गर्ने काम भएको छ, त्यही ढङ्गले यहाँ पनि लारुम्बामा पनि त्यस्तो काम गर्ने भनेर काम सुरु भएको छ। त्यसलाई चाँडो सम्पन्न गर्नेतर्फ हामी लाग्नेछौँ भन्ने कुरा पनि राख्दै, विद्युतीकरण सबै घर गाउँमा पुर्याउने गरिकन लाग्ने कुरा राख्दै, फेरि एकपल्ट तपाईँहरूलाई म यो तपाईँहरूको पहलको लागि भूमिकाको लागि धेरै धेरै बधाई दिँदै धन्यवाद र शुभकामना दिँदै यहाँहरूसँग यति भेटघाट गर्ने अवसर प्राप्त हो त्यसको लागि धन्यवाद दिँदै यहाँहरूले निरन्तर मलाई दिनुभएको आशीर्वाद र शुभकामनाको लागि धन्यवाद दिँदै यहाँहरूको उत्थानको लागि विकासको लागि यहाँहरूको समस्या समाधानको लागि म निरन्तर लाग्नेछु भन्ने कुरा विनम्रतापूर्वक आग्रह गर्दै म पुनः धन्यवाद दिन चाहन्छु। हवस् त, नमस्कार।